नेता आदरणीय खोमबहादुर खड्काज्यूको स्मृति र सम्मानमा यो कार्यक्रमको आयोजना गर्नुभएका कार्यक्रमका संयोजकजी र सम्पूर्ण आयोजक साथीहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु र कार्यक्रममा जोडिनुभएका नेपाली कांग्रेसका केन्द्रीय समितिका साथीहरू र नेपाली कांग्रेसका सम्पूर्ण साथीहरूलाई म धन्यवाद दिन चाहन्छु र केही साथीहरूका विचारलाई मैले सुन्ने मौका पाएँ। हाम्रो भरतबहादुर नेउपानेजी, कृष्णकिशोर घिमिरेजी लगायतका साथीहरूको दङ्गेली साथीहरूकै विचारहरू सुन्ने मौका पाएँ र भर्खरै हाम्रा नेता योगेनजीले पनि धेरै महत्त्वपूर्ण कुराहरू राख्नु भएको छ र ती कुराहरूलाई हामीले नेपालको लोकतान्त्रिक आन्दोलनमा र नेपाली कांग्रेसको चुनौतीपूर्ण दायित्व बढाउने क्रममा यसलाई गम्भीरतापूर्वक लिनुपर्दछ भन्ने नै म आफ्नो विश्वास पनि व्यक्त गर्न चाहन्छु र आदरणीय खोमबहादुर खड्काजी युवाकालदेखि नै राजनीतिमा संलग्न रहनुभयो र त्यो पनि सङ्घर्षपूर्ण राजनीतिमा। विद्यार्थी कालदेखि युवाकालदेखि नवयुवक रहँदाखेरि नै उहाँले पार्टीका नेताहरू बीपी कोइराला, गणेशमानजी, गिरिजाप्रसाद कोइराला सँग प्रवासमै सान्निध्यमा रहेर नेपाली कांग्रेसले प्रारम्भ गरेका सबै खालका आन्दोलनहरूमा उहाँको सहभागिता रह्यो। जननेता बीपी कोइराला जतिखेर हिन्दुस्तानमा रहेर नेपालमा प्रजातन्त्र पुनर्बहालीका लागि सङ्घर्षरत हुनुहुन्थ्यो, त्यो सङ्घर्षशील समयमा पनि आदरणीय खोमबहादुर खड्काजीको सक्रिय सहभागिता र नेतृत्व रहेको थियो। त्यसकै फलस्वरूप जननेता बीपी कोइराला, गणेशमान सिंहज्यू, शैलज आचार्य, नीलाम्बर पन्थी, खोमबहादुर खड्का 2033 साल पौष 16 गते राष्ट्रिय एकता र मिलनको नीति अख्तियार गरेर बीपी कोइराला भित्र आउँदाखेरि सँगै हुनुहुन्थ्यो। उहाँहरू युवा अवस्थामा पनि नेताहरूको धेरै ठुलो विश्वास र भरोसा नेता खोमबहादुर खड्कामा रहेको थियो र वास्तवमा उहाँ नेपाली कांग्रेसको एउटा अविचलित योद्धा हुनुहुन्थ्यो। राजनीतिक आन्दोलन दरमियानमा धेरै यातना, प्रहार, जेल जीवन पनि उहाँले सहनुभयो, हाँसी हाँसी नै सहनुभयो र नेपालका युवाहरूलाई आन्दोलनमा लागिरहन उहाँले सधैँ अभिप्रेत गरेको मैले पाएको छु र उहाँका प्रति म हार्दिक सम्मान, श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँले प्रारम्भ गरेका, उठाएका राष्ट्रिय जनजीवनमा सरोकार राख्ने विषयहरूलाई अगाडि बढाउनु सबैको साझा दायित्व पनि हो।
त्यसका प्रति पनि म यो कार्यक्रममा आफ्नो प्रतिबद्धता पनि म जाहेर गर्न चाहन्छु। खास गरेर नेपाली कांग्रेसलाई कसरी सबल र सुदृढ गराउने, त्यसमा आदरणीय कुमार खड्काजी सदैव केन्द्रीकृत भएर रहनुभयो र नेपालका वामपन्थीहरूले, खास गरी कम्युनिस्टहरूले उहाँका प्रति सदैव असहिष्णु व्यवहार पनि देखाए, उहाँलाई आक्रमण पनि गरे, उहाँको बारेमा विभिन्न आरोप प्रत्यारोप र झुटा प्रचार पनि गरे र भौतिक आक्रमण पनि उहाँलाई गरे। किनकि कुमार खड्का एउटा चाहिँ कांग्रेसको योद्धा हुनुहुन्थ्यो र सदैव उहाँको प्रयत्न नेपाली कांग्रेसलाई सबल, सुदृढ र गतिशील गराउनमै केन्द्रीकृत थियो। तर खास गरी निर्वाचनहरूका बेलामा पनि कसरी नेपाली कांग्रेसलाई अब्बल गर्ने, देशभरि नेपाली कांग्रेसलाई कसरी विजयी गराउने, त्यसमा चाहिँ उहाँ केन्द्रीकृत भएको पनि पाइन्छ। र वास्तवमा पछिल्ला दिनहरूमा राज्यका सम्बन्धित कतिपय निकायहरूले उहाँका प्रति एकदमै असहिष्णु व्यवहार गर्ने, मुद्दा लगाउने, उहाँलाई थुन्ने, त्यो चाहिँ नि खाली कुमार खड्काका लागि मात्रै थिएन, त्यो नेपाली कांग्रेसका प्रति नै प्रहार थियो। तर कुमार खड्काका प्रति लगाइएका आरोप प्रत्यारोप मुद्दामा जुन ढङ्गले चाहिँ नि हामीले, हाम्रो पार्टीले प्रतिरक्षा गर्नुपर्ने थियो, त्यो चाहिँ नि कमजोरी गरे देखिन्छ। तथापि उहाँले सदैव नेपाली कांग्रेसलाई नै सबल सुदृढ गराउने सङ्घर्षमा या अभियानमा र मिसनमा उहाँ सदैव लागिरहनु भयो र उहाँसँग भेट्दा केन्द्रीय समितिमा या अन्य ठाउँमा या जेलमा पनि उहाँलाई भेट्दाखेरि उहाँ कहिले पनि निराश देखिनु भएन, कहिले पनि हताश पनि मैले पाइनँ। उहाँलाई अदम्य इच्छा शक्ति पनि थियो उहाँको। तर अस्वस्थ भएर बिरामी कारणले उहाँ असामयिक रूपमै चाहिँ नि बितेर जानुभयो। त्यो नेपालको प्रजातान्त्रिक आन्दोलनलाई, नेपाली कांग्रेसलाई धेरै ठुलो चाहिँ अपूर्णीय क्षति भएको छ। र उहाँ जस्तै अर्को नेता बनाउन पार्टीले चाहिँ नि धेरै लामो समय पनि लाग्छ। त्यसैले कसैको पनि प्रतिलिपि जस्तो या त्यस्तै ठ्याक्कै चाहिँ नि अर्को नेता बनाउनु पनि त्यो असम्भव जस्तै पनि हुन्छ। तथापि कांग्रेसको सुरक्षा, कार्यकर्ताको सुरक्षाका लागि उहाँले गरेका कामहरू सदैव हामीले स्मरण पनि गर्नुपर्दछ। म आयोजक साथीहरूलाई आग्रह गर्न चाहन्छु, अरू थुप्रै नेता हुनुहुन्छ, हाम्रो माननीय पुष्पाजी लगायत थुप्रै साथीहरूलाई म देखि पनि राखेको छु यो भर्चुअल बैठकमा, र आयोजक साथीहरूलाई पनि म आग्रह गर्न चाहन्छु कि कुमार खड्काका योगदानहरूको स्मरण गर्नका लागि केही दस्तावेजीकरण गर्नु पनि जरुरी छ। उहाँको बारेमा अझै थप अन्वेषण गर्ने, अनुसन्धान गर्ने, खोजी नीति गर्ने र त्यो जानकारी देशलाई गराउने, पार्टीलाई गराउने, नयाँ पुस्तालाई गराउने। पुराना पुस्ताका साथीहरू जसले कुमार खड्कासँग नजिकमा बसेर काम गर्नुभयो, कुमार खड्काबाट प्रेरित हुनुभएको छ या उहाँबाट प्रभावित हुनुभएको छ। अब नयाँ पुस्ता जो अब आउने हाम्रो पछिल्लो युवा पुँढीलाई पुराना पुस्ताको बारेमा धेरै थाहा हुँदैन। त्यसैले नेपाली कांग्रेसले हिजो सङ्घर्षको बेलामा कस्तो सङ्घर्ष गरेका थियो, पार्टीका नेताहरूले कस्तो योगदान गरेका थिए, त्यसका लागि कति बलिदान गरेका थिए, ती कुराहरूको अन्वेषण गर्न, खोज्न, त्यसलाई लिपिबद्ध गर्न जरुरी पनि छ। यो नेपाली कांग्रेसको संस्थागत दायित्व पनि हो। तर हाम्रो पार्टीको विकल्पमा अर्को पार्टी पनि छैन।
नेपाली कांग्रेस कमजोर भयो भने देशको लोकतन्त्र, लोकतान्त्रिक मूल्य पद्धति, संविधान कमजोर हुन्छ। जनताका मौलिक हक अधिकारहरू पनि कमजोर हुन्छ। नेपाली कांग्रेसले बीपी कोइरालाको सपनालाई झन्नै 70 वर्ष पूरा गरेको छ। 2005 सालमै जननेता बीपी कोइरालाले नेपाली जनताले चुनेका जनप्रतिनिधिहरूले विधान सभाको माध्यमबाट, संविधान सभाको माध्यमबाट मुलुकको संविधान बनाउनेछन् र त्यो संविधानले जनतालाई केन्द्रबिन्दुमा राख्नेछ। सर्वसत्ता नेपाली जनतामा रहनेछ। देशका मालिक चाहिँ नेपाली जनता हुनेछन् भनेर 70 वर्ष अगाडि बीपी कोइरालाले त्यसलाई चाहिँ उद्घोष गर्नुभएको थियो 2005 सालमै। त्यसलाई धन्नै चाहिँ तपाईलाई 70 वर्षपछि चाहिँ नि पुरा गरिएको छ। त्यो पनि नेपाली कांग्रेसकै सभापति आदरणीय सुशील कोइराला प्रधानमन्त्री रहेको बेलामा यो संविधान जारी भएको छ। तर यो संविधान जारी भइसकेपछि संविधान कार्यान्वयन गर्ने क्रममा पनि नेपाली कांग्रेसकै सभापति शेरबहादुर देउपाको अग्रसरतामा नेतृत्वमा संविधान कार्यान्वयन भएको छ र 3 तहका निर्वाचनहरू सम्पन्न भएका छन्। तथापि निर्वाचनमा नेपाली कांग्रेसले आफूलाई चाहिँ अब्बल उतार्न सकेन, हामी सबल रहन सकेनौं। तिनै तहको निर्वाचनमा नेपाली कांग्रेसको अवस्था चाहिँ केही कमजोर देखियो। नेपाली कांग्रेस कार्यकर्ताहरूलाई अभिप्रेत गर्ने, सूचित गर्ने, संगठित गर्ने, हाम्रो पार्टीको सांगठनिक क्षमतालाई अभिवृद्धि गर्ने, व्यवस्थापकीय क्षमतालाई अभिवृद्धि गर्ने, जनतालाई चाहिँ मन छुने खालका चाहिँ हाम्रा सन्देशहरू र कार्यक्रमहरूलाई हामीले जनताको बीच लान नसक्ने धेरैवटा हाम्रा कमी कमजोरीहरू छन्। र यसै बीचमा चाहिँ तपाईलाई नेपालका कम्युनिस्टहरू एक ढिक्का भएर चुनावमा अग्रसर भए, जसले गर्दाखेरि नेपाली कांग्रेसले निर्वाचनमा राम्रो अवस्था चाहिँ प्राप्त गर्न सकेन। र संविधान लोकतान्त्रिक बनाउने, संसदीय व्यवस्थाको जगमा उभिएर चाहिँ सरकार बन्ने, न्यायपालिका, कार्यपालिका र व्यवस्थापिकाको शक्ति सन्तुलन र पृथ्वीकरणको सिद्धान्तको आधार मुलुक चल्ने, संघीय लोकतान्त्रिक गणतन्त्र र बहुलवादमा आधारित बहुदलीय लोकतान्त्रिक शासन व्यवस्था नेपालमा स्थापित गर्ने, व्यवस्था लोकतान्त्रिक, संविधान लोकतान्त्रिक र विधिको शासनलाई अवलम्बन गर्नुपर्ने। तर निर्वाचनमा चाहिँ तपाईलाई लोकतन्त्रै नमान्ने, मानवाधिकारै नमान्ने, विधिको शासन नमान्ने कम्युनिस्टहरूले चुनाव जितेर सरकार बनाउने। प्रधानमन्त्री केपी ओलीजी नेपाल कम्युनिस्ट पार्टी का नेता को अगुवाईमा बनेका चाहिँ सरकारले संविधानको रक्षा गर्नुपर्ने। तर उहाँले चाहिँ प्रारम्भदेखि नै प्रधानमन्त्री बनेको दिनबाट नै संविधानमाथि आक्रमण गर्न थाल्नुभयो। विधिको शासनमाथि उहाँलाई विश्वासै छैन। एकदलीय सर्वसत्तावाद या निरङ्कुशता उहाँको चाहिँ यात्रा हो। अधिनायकवादी शासन व्यवस्था दुनियाँका कम्युनिस्टहरूको चाहिँ तपाईलाई आधारशिला हो, मान्यता हो। उहाँहरूको मनस्पटलमै चाहिँ अधिनायकवाद छ। उहाँहरूको चाहिँ सोचाइ, कार्यशैलीमै चाहिँ सर्वसत्तावाद र निरङ्कुशता छ। त्यो निरङ्कुशता अगाडि बढाउनका लागि उहाँले त्यही खालको चाहिँ अन्तर्राष्ट्रिय चाहिँ सञ्जालहरूको निर्माण गर्न थाल्नुभयो। र हाम्रो संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रताको सुस्पष्ट चाहिँ तपाईलाई व्यवस्था गरेको छ, मौलिक अधिकारको रूपमा त्यसलाई राखेको छ। तर ओलीजी प्रधानमन्त्री भइसकेपछि मिडिया विधेयक र सूचना प्रविधिको विधेयकको नाममा मिडियालाई नियन्त्रण गर्ने, विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई नियन्त्रण गर्ने, आम नेपाली नागरिकहरूलाई भेला पनि हुन नदिने, त्यस्तो खालको चाहिँ निर्णयहरू उहाँले गर्नुभयो। त्यसले नेपालका पुराना पद्धति र संस्कृति र संस्कारलाई समेत पनि समाप्त गर्नको लागि गुठी विधेयक लिएर आउनुभयो। अन्तर्राष्ट्रिय जुन मानव अधिकारको चाहिँ महासन्धि छ,
जुन खालको चाहिँ नि सम्झौता नेपालले पनि गरेको छ, त्यसको बर्खिलाफमा मानव अधिकार आयोगको चाहिँ नि विधेयक लिएर आउनुभयो, राष्ट्रिय सुरक्षा परिषदको विधेयक ल्याउनु भयो। त्यस्तै मौलिक अधिकारमा गोपनीयता सम्बन्धी हक अधिकार पनि छ नागरिकको, त्यसलाई समाप्त गर्ने खालको चाहिँ तपाईलाई विशेष सेवासँग सम्बन्धित विधेयक लिएर आउनु भयो। एकपछि अर्को एकपछि अर्को एकपछि अर्को संविधानको प्रतिकूल गतिविधिहरू, संविधानको प्रतिकूल कानुनको निर्माणमा चाहिँ नि प्रधानमन्त्री सरकार लागिरह्यो र पछि त राष्ट्रिय के अरे संवैधानिक सङ्कट जस्तै नेपालमा ल्याउनु भयो उहाँले। संवैधानिक परिषदको चाहिँ नि काम कर्तव्य अधिकार सम्बन्धी अध्यादेश बिल्कुलै संविधानको प्रतिकूल लिएर आउनुभयो। संविधानको जुन आधारशिला हो, जुन प्रतिबद्धता हो, जुन व्यवस्था हो, त्यसको बर्खिलाफमा ल्याउनु भयो र त्यसलाई चाहिँ नि अगाडि बढाउनको लागि, निरङ्कुशता अगाडि बढाउनको लागि उहाँले चाहिँ प्रतिनिधि सभा नै भङ्ग गरिदिनु भयो। जुन अहिलेको संविधानमा त्यो चाहिँ तपाईलाई प्रावधानै छैन। बहुमत प्राप्त चाहिँ प्रधानमन्त्रीले प्रतिनिधि सभा भङ्ग गर्ने संविधानको व्यवस्थै छैन अहिले। त्यो व्यवस्था बिना नै उहाँले भङ्ग गरिदिनु भयो र सर्वोच्च अदालतको संवैधानिक इजलासले चाहिँ पुनर्स्थापना गर्यो। पुनर्स्थापना गरे त्यसको उत्तरदायित्व उहाँले लिनुपर्ने, जवाबदेहिता जिम्मा लिनुपर्ने, प्रधानमन्त्रीले त राजीनामा गरेर चाहिँ उहाँ हिँड्नुपर्ने। तर अहिले पनि उहाँले निरङ्कुश ढङ्गले नै अगाडि बढ्नु भएको छ। यो किन सबै भइरहेको छ भने नेपालमा नेपाली कांग्रेस कमजोर भयो भने नेपालको लोकतन्त्र कमजोर हुन्छ। नेपाली कांग्रेस कमजोर भयो भने जनअधिकार कमजोर हुन्छ, नागरिक अधिकार कमजोर हुन्छ, मानव अधिकार कमजोर हुन्छ, नेपालको राष्ट्रियता कमजोर हुन्छ। यो बीपी कोइरालाले भन्नुभएको थियो। प्रजातन्त्र बिना देश रहँदैन। त्यसैले प्रजातन्त्रलाई सबल र सुदृढीकरण गराउने नेताहरूको जुन महान प्रयत्न थियो, हाम्रो आदरणीय नेता कुमार खड्काको पनि त्यसमा महान प्रयत्न थियो। त्यो प्रयत्नलाई कसरी सार्थक बनाउने, नेपाली कांग्रेसको स्थापनाकालीन जुन मान्यताहरू थियो, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद र धार्मिक स्वतन्त्रता, रिलिजियस फ्रिडम नेपाली कांग्रेसको मूल चाहिँ स्पिरिट हो। त्यसले त्यो अन्तर्गतै चाहिँ तपाईले सबै अब धर्मावलम्बीहरूले नेपालमा चाहिँ आफ्नो धर्म संस्कृति अवलम्बन गर्नु पाउनु पर्ने। हाम्रो पुरानो जुन खालको चाहिँ नि धर्म संस्कृति परम्परा छ त्यसलाई पनि सहजतापूर्वक लिनुपर्ने। तर कम्युनिस्टको प्रभाव बढ्दै जान थालेपछि पुराना संस्कृति परम्परा धर्म माथि पनि प्रहार भएको छ र हिन्दू धर्मका प्रति पनि प्रहार भइरहेको छ, त्यसको संस्कृतिका प्रति पनि प्रहार भइरहेको छ। मैले अघि पनि भनिसके, गुठी परम्परा र संस्कृति नेपालको झन्डै 2500 वर्ष पुरानो हो। यो 2500 वर्ष पुरानो धर्म संस्कृतिमा त्यो सामूहिक रूपमै चाहिँ तपाईलाई समाज सञ्चालन गर्ने। कतिपय नागरिकहरू गुठीमा चाहिँ नि जन्मिया छन्, गुठीमा हुर्किया छन्, मृत्यु संस्कार सम्बन्ध पनि गुठीले व्यवस्थापन गरेको छ। एउटा जीवनको चाहिँ नि अभिन्न अंग जस्तो हो नेपालको कतिपय जात जाति भाषा भाषीको। त्यसले गर्दाखेरि अब यसलाई सहजतापूर्वक लिनुपर्ने ठाउँमा कम्युनिस्ट सरकार त्यसका प्रति असर हुनु छ। नेपालको संस्कृति कमजोर पार्दिने, मौलिकता कमजोर पार्दिने, भाषा कमजोर पार्दिने, धर्म कमजोर पार्ने, नेपालको जनताको बीचमा रहेको सद्भावलाई चाहिँ खलबल गराउने, यस्तो अवस्थामा चाहिँ नेपाल अगाडि बढ्दाखेरि हाम्रो चुनौतीहरू झन् बढेर गएको छ। त्यसैले यो चुनौतीको सामना गर्न नेपाली कांग्रेस सबल बनाऊ। र मेरो फेरि साथीहरूसँग एउटा के आग्रह छ भने अहिले निरञ्जन थापाजी सुनिरहनु भएको छ होला, यो लोकतन्त्र या प्रजातन्त्र या डेमोक्रेसी आन्दोलनको उपलब्धि हो संसारभरि। जनताहरू आफै चाहिँ नि स्वतन्त्र हुन, मुक्त हुन, मानव अधिकार प्राप्त गर्न, नागरिक अधिकार प्राप्त गर्न संसारभरि लोकतन्त्रको स्थापना भएको छ, पुनर्स्थापना भएको छ। अनि लोकतन्त्रवादी नेताहरूलाई के लाग्छ भने
मैले ठुलो सङ्घर्ष गरेँ, ठुलो आन्दोलन गरेँ, त्यसको उपलब्धि मैले लोकतन्त्र ल्याएँ। अब लोकतन्त्र आयो हाम्रो समाजमा, हाम्रो देशमा, नेपालमा पनि लोकतन्त्र आयो। अब सबै आन्दोलनको चाहिँ सम्बोधन भयो। अब आन्दोलन गर्नु पर्दैन, अब सङ्घर्ष गर्नु पर्दैन। तर मेरो आफ्नो अनुभवमा, यो 2-4 वर्षको मेरो अनुभवमा, डेमोक्रेसी भनेको द इन्ड अफ द मुभमेन्ट, डेमोक्रेसी भनेको द इन्ड अफ द स्ट्रगल होइन रहेछ। डेमोक्रेसी भनेको त द बिगिनिङ अफ द मुभमेन्ट रहेछ। लोकतन्त्र भनेको त आन्दोलनको अर्को चक्रको सुरुवात रहेछ के। लोकतन्त्र आइसकेपछि समानताको कुरा आउँछ, पहिचानको कुरा आउँछ, पिछडिएको क्षेत्रको कुरा आउँछ, संस्कृतिको कुरा आउँछ, संस्कारको कुरा आउँछ, जातिको कुरा आउँछ, भाषाभाषीको कुरा आउँछ, समानताको कुरा आउँछ। त्यसकारण लोकतन्त्र भनेको जनतालाई मुखरित गराउने, जनतालाई बोल्न दिने, जनतालाई सङ्गठित हुन दिने, जनतालाई सङ्घर्ष गर्न दिने हो। जुन व्यवस्थाले सङ्घर्ष गर्न दिने मार्ग प्रशस्त गरेको छ। लोकतन्त्र आइसकेपछि अब सङ्घर्ष हुँदैन, अब सम्बोधन गर्नु पर्दैन। लोकतन्त्र भनेको लोकतन्त्र हो भनेर हुँदैन, यो पुरानो मान्यताले हुँदैन, पुरानो सोचले हुँदैन। त्यही लोकतान्त्रिक शासन व्यवस्था सबभन्दा चुनौतीपूर्ण व्यवस्था हो शासकहरूका लागि, जनप्रतिनिधिहरूका लागि, पार्टीहरूका लागि, नेताहरूको लागि। त्यसकारणले लोकतान्त्रिक शासन व्यवस्थामा विश्वास गर्ने प्रतिबद्ध नेताहरूले त्यो लोकतन्त्रलाई सफल गराउनका लागि सदैव आफूलाई चाहिँ तपाईलाई जनताको पक्षमा उभिरहने, आफूलाई जनताको अनुकूल रूपान्तरित पनि गरिरहने, परिष्कृत पनि गरिरहने, परिचय के अरे त्यसका अनुकूलको चाहिँ आफूलाई चाहिँ तपाईलाई ढाल्दै जाने। ल मेरो भूमिका सिद्धियो, म जस्तो छु त्यस्तै छु भनेर लोकतन्त्रमा चाहिँ पार्टी नेता या कार्यकर्ताले सर्भाइभ गर्नै सकिँदैन। त्यसकारणले चाहिँ लोकतान्त्रिक शासन व्यवस्था भनेको दुनियाँको सबैभन्दा डाइनामिक, सबैभन्दा चाहिँ गतिशील व्यवस्था रहेछ। जनतालाई मालिक बनाउने, जनतालाई केन्द्रबिन्दुमा राख्ने। तर अब शासन गर्ने चाहिँ सत्तासीनहरूले आफैलाई मालिक जस्तो मान्ने, अहिले जस्तै राष्ट्रपतिजीले मान्नुहुन्छ, प्रधानमन्त्रीजीले मान्नुहुन्छ, सरकारका मन्त्रीहरूले मान्दछन्, कुनै करेक्सन गर्न चाहँदैन। त्यहाँले डेमोक्रेसी चाहिँ तपाईलाई करेक्सन गर्दै, सुधार्दै, सुदृढ्दै, संशोधन गर्दै, परिमार्जन गर्दै अगाडि बढ्ने शासन व्यवस्था हो। त्यसकारणले यो डेमोक्रेसी जनताको लागि सबैभन्दा चाहिँ तपाईलाई महत्त्वपूर्ण शासन व्यवस्था पनि रहेछ। त्यहाँले जनतालाई सङ्गठित गर्ने, जागरुक गर्ने, जनतालाई चाहिँ तपाईलाई साँचो अर्थमा चाहिँ मालिक बनाउने, निर्णायक बनाउने क्रममा नेपाली काङ्ग्रेस लागिरहनु पर्दछ। अब पहिलो संविधान सभाको चुनावमा के हो भने नेपाली काङ्ग्रेस जननेता बीपी कोइरालाले यो संविधान सभाको चाहिँ तपाईलाई विचारको नेपालमा प्रवेश गराउनु भयो। त्यो कुरा नै हामीले भन्न सकेनौँ। नेपाली काङ्ग्रेसले 7 सालमा संविधान सभाको निर्वाचनको लागि क्रान्ति गर्यो, 14 सालमा भद्रअभ्यागी आन्दोलन गर्यो। तर 64 सालमा भएको संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेस लतारिएर संविधान सभाको चुनावमा गएको जस्तो इम्प्रेसन हामीले दियौँ। जनताले त्यसलाई सहजतापूर्वक स्वीकारेन। नेपाली काङ्ग्रेसको पोजिसन कमजोर भएर आयो। त्यहाँ त्यो त नेपाली काङ्ग्रेसको बीपी कोइरालाको मानसपटलबाट आएको थियो नि संविधान सभा। त्यहाँले अहिलेको जुन अवस्थाहरू छ, अब यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो पनि नेपाली काङ्ग्रेसको मानसपटलबाटै आएको। यदि नेपाली काङ्ग्रेस गणतन्त्रको पक्षमा नउभिया भए, सङ्घीयताको पक्षमा नउभिया भए नेपालमा सङ्घीय गणतन्त्रै आउँथेन। त्यहाँले अब कतिपय साथीहरू लाग्छ कि होइन सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा सफल हुन सक्दैन। त्यसलाई सफल बनाउने दायित्व हाम्रो हो नि त। त्यसका लागि चाहिँ प्रतिबद्धतापूर्वक अगाडि बढ्ने हाम्रो दायित्व हो नि। नभए आन्दोलन अनि रूपान्तरण, आन्दोलन अनि परिवर्तन, परिवर्तन र असन्तुष्टि यो चक्रमै चाहिँ नेपाल फसिरहन्छ। त्यसकारणले नेपालमा नागरिकहरूलाई चाहिँ राजनीतिक रूपमा पनि समानता, आर्थिक चाहिँ अवसरमा पनि समानता,
का लागि नेपाली कांग्रेसले जुन प्रतिबद्धता व्यक्त गरेको छ, डेमोक्रेसी र चाहिँ तपाईलाई इक्वालिटी, स्वतन्त्रता र समानतालाई चाहिँ नि हामीले प्रतिबद्धताका साथ अगाडि बढाएका छौं र पुराना संस्थापक नेताहरू र नेताहरूले यसका लागि धेरै नै योगदान गर्नुभएको छ र आदरणीय कुमार खड्कालाई सम्झिनु पर्दा उहाँ नेपाली कांग्रेसको एउटा चाहिँ नि योद्धा हुनुहुन्थ्यो र वैचारिक हिसाबले चाहिँ नि उहाँ प्रजातान्त्रिक समाजवादी हुनुहुन्थ्यो। समाजवादका प्रति कुमार खड्कामा पूर्ण विश्वास र भरोसा थियो। प्रजातान्त्रिक समाजवादका प्रति उहाँको पूर्ण समर्पण थियो। त्यही प्रजातान्त्रिक समाजवादी विचारलाई कसरी नेपालमा अगाडि बढाउने, सफलीभूत गर्ने, नेपाली कांग्रेसलाई कसरी सबल र सुदृढ गराउने, त्यतापट्टि हामी सबै लागौं र यो महत्त्वपूर्ण कार्यक्रम तपाईहरुले आयोजन गर्नुभएको छ र बडो प्रतिनिधिमूलक साथीहरुको सहभागिता छ। मैले निरञ्जनजीले सदैव मलाई प्रेरित गरिरहनु भएको छ यस्ता कार्यक्रमहरुमा आउनको लागि र यो आदरणीय नेता कुमार खड्का प्रतिको यो सम्मान पनि हो, उहाँका प्रतिको चाहिँ नि स्मृति पनि हो र म अहिले चाहिँ नि रूपन्देहीमा पार्टीको मिटिङहरुका सन्दर्भमै आएको थिएँ र अहिले बिहानको समय मैले म्यानेज गर्न धेरै नै गाह्रो थियो। तथापि अब तपाईहरुका प्रति पनि म साथमै रहौं, तपाईहरुसँग पनि म साथमै रहौं र आदरणीय नेता कुमार खड्का प्रति पनि म हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न सकूं भन्ने यो कार्यक्रममा म जुटेको छु र अरु साथीहरुको विचारहरु अब मैले सुन्न सकिनँ किनकि मलाई बाहिर साथीहरुले पर्खिएर बसिरहनु भएको छ कार्यक्रममा र फेरि पनि म यस्तै कार्यक्रमहरुमा तपाईहरुसँग जोडिरहने छु र सदैव नेपाली कांग्रेसलाई सबल बनाऊ र नेताहरुका प्रति हामीले सदैव सम्मान र सद्भाव व्यक्त गर्दै रहौं र उहाँका योगदानलाई चाहिँ नि कहिले पनि हामी नबिर्सौं। त्यसलाई चाहिँ नि नयाँ पुस्तालाई जानकारी हुने गरी चाहे भर्चुअल प्रोग्राम होस् या चाहिँ तपाईलाई अडियो भिडियो सामग्री होस् या लिखित सामग्री होस्, दस्तावेजीकरण गर्ने क्रममा हामी लागौं। धन्यवाद। जय नेपाल। धन्यवाद दाइ, अति नै महत्त्वपूर्ण कुरा